के तपाईलाई थाहा छ उपचारको क्रममा चिकित्सक वा अस्पतालको लापरवाही अर्थात् मेडिकल नेग्लिजेन्सबाट कुनै बिरामीलाई हानि नोक्सानी भएमा कारवाहीको लागि नेपाल मेडिकल काउन्सिल समक्ष र क्षतिपूर्तिको लागि जिल्ला अदालत समक्ष मुद्दा दायर गर्न सकिन्छ। मेडिकल नेग्लिजेन्सको कानुनी अवधारणाले बिरामीलाई भरपर्दो उपचार र चिकित्सकलाई पेसाको सुरक्षाको सुनिश्चितता गर्दछ। तर मेडिकल नेग्लिजेन्सको आरोप लगाउने व्यक्तिले चिकित्सक वा अस्पतालले बिरामीलाई उचित हेरचाह नगरेको कारणबाट नै बिरामीलाई हानि नोक्सानी पर्न गएको पुष्टि गर्नुपर्दछ। अदालतले पीडितलाई पर्न गएको मानसिक तथा शारीरिक कष्ट, पीडितले बेहोरेको वा भविष्यमा बेहोर्नु पर्ने उपचार खर्च, क्षतिको प्रकृति र प्रभाव लगायतका आधारमा क्षतिपूर्ति भराइदिने गरेको छ। हालै सर्वोच्च अदालतबाट मेडिकल नेग्लिजेन्स सम्बन्धी एक मुद्दामा 30 लाख रुपियाँ क्षतिपूर्ति भराइ पाउने भनी फैसला भएको छ। यस विषयमा थप जानकारीका लागि nagariknews.com जानुहोस् र अन्य कानुनी जिज्ञासा भए स्क्रिनमा दिएको इमेल एड्रेस मार्फत सम्पर्क गर्नुहोला। हामी तपाईँको हरेक जिज्ञासालाई सम्बोधन गर्न पूर्ण प्रयास गर्नेछौँ। अन्त्यमा कानुनसँग सम्बन्धित थप जानकारीका लागि हामीलाई फलो गर्नुहोला।